नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइलको IMEI नम्बर दर्ता गर्नुपर्ने र दर्ता नभएको खण्डमा मोबाइल नचल्ने प्रावधान ल्याएको छ। यो प्रावधान ल्याएसँगै IMEI नम्बर दर्ता गर्नेको संख्या वृद्धि हुँदै गएको छ। साउन 1 गतेदेखि नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल म्यानेजमेन्ट डिभाइस सिस्टम यानी कि MDMS सिस्टम ल्याएको हो। यो सिस्टम आएसँगै नेपालमा भित्रिने सबै मोबाइलको IMEI नम्बर अनिवार्य रूपमा दर्ता हुनुपर्ने हुन्छ। दर्ता नभएको खण्डमा त्यस्ता मोबाइल चल्दैनन्। नमस्कार, म प्रज्वल नेपाली। आजको यस सेगमेन्टमा म कुरा गर्नेछु आफ्नो मोबाइलको IMEI नम्बर दर्ता भएको छ या छैन भनेर चेक गर्ने तरिकाहरूको बारेमा र सँगसँगै आफ्नो मोबाइलको IMEI नम्बर कसरी दर्ता गर्ने भन्ने प्रोसेसहरूको बारेमा। सुरुमा मोबाइलको IMEI नम्बर दर्ता भएको वा नभएको थाहा पाउनको लागि यो प्रोसेस फलो गर्नुहोला। सुरुमा वेबसाइटमा जानुपर्ने हुन्छ। आफ्नो ब्राउजरमा गई www.enter.gov.np/KNOW-YOUR-DEVIC भन्ने वेबसाइटमा गएर खोल्नुहोला। वेबसाइट खोल्नु भइसकेपछि त्यहाँ तपाईको आफ्नो मोबाइलको IMEI नम्बर राखेर सबमिट भन्नेमा क्लिक गर्नुहोस्। सबमिट भन्ने अप्सनमा क्लिक गर्नु भइसकेपछि तपाईले आफ्नो मोबाइलको IMEI नम्बर दर्ता भएको वा नभएको भनेर थाहा पाउन सक्नुहुन्छ। यदि तपाईलाई आफ्नो मोबाइलको IMEI नम्बर थाहा छैन भने आफ्नो मोबाइलको डायल प्याडमा गई *#06# डायल गरेर पनि आफ्नो मोबाइलको IMEI नम्बर थाहा पाउन सक्नुहुन्छ। आफ्नो मोबाइलको IMEI नम्बर थाहा पाउने अर्को सजिलो तरिका भनेको सुरुमा आफ्नो मोबाइलको सेटिङ्समा जानुहोस्। सेटिङ्समा जानु भइसकेपछि मोबाइललाई स्क्रोल गरेर तल जानुहोस्। स्क्रोल डाउन गर्नु भइसकेपछि त्यहाँ एबाउट फोन भन्ने देख्न सक्नुहुन्छ। एबाउट फोनमा जानुहोस्। एबाउट फोनमा जानु भइसकेपछि तपाईले त्यहाँ स्टेटस भन्ने सेक्सन देख्न सक्नुहुन्छ। त्यस सेक्सनमा तपाईले IMEI एन्ड IP भन्ने देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुहोला। यसरी तपाईले आफ्नो मोबाइलको IMEI नम्बर थाहा पाउन सक्नुहुन्छ। अनलाइनबाटै आफ्नो मोबाइलको IMEI नम्बर दर्ता गर्नको लागि यी प्रोसेसहरू फलो गर्नुहोला। सुरुमा आफ्नो ब्राउजर खोल्नुहोस्। वेब ब्राउजर खोल्नु भइसकेपछि त्यहाँ टाइप गर्नुहोस् www.enter.gov.np/INDIVIDUAL/REGISTR भनेर एन्टर गर्नुहोला। एन्टर गर्नु भइसकेपछि त्यहाँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीको वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि त्यहाँ आवेदकको प्रकारमा नेपाली छनौट गर्नुहोस्। नेपाली छनौट गर्नु भइसकेपछि टाइपमा IMEI छनौट गर्नुहोस्। यति गरेपछि आफ्नो मोबाइलको ब्रान्ड नेम, मोडल नेम, IMEI नम्बर, आवेदकको नाम, ठेगाना, सम्पर्क नम्बर, नागरिकता वा पासपोर्ट वा अन्य परिचय पत्र र इमेल लगायतका विवरण राखेर सबमिट गर्नुहोस्। यदि तपाईको मोबाइलको 2वटा IMEI नम्बर छन् भने 2वटै दर्ता गर्नुपर्ने हुन्छ। IMEI नम्बर राख्ने ठाउँमा सेमिकोलन भन्ने अप्सन राखेर अर्को IMEI नम्बर राख्नुपर्ने हुन्छ। तपाईले सबमिट गरेपछि तपाईको इमेलमा एप्लिकेसन सबमिट भएको जानकारी प्राप्त हुनेछ र भेरिफिकेसन प्रोसेस पूरा भएपछि इमेलमा पुनः जानकारी आउनेछ। यसरी तपाईले आफ्नो मोबाइलको IMEI नम्बर दर्ता भएको छ वा छैन भनेर थाहा पाउन सक्नुहुन्छ र तपाईले यी प्रोसेसहरू फलो गरेर आफ्नो मोबाइलको IMEI नम्बरहरू दर्ता गर्न सक्नुहुन्छ। आजको लागि हाम्रो सेगमेन्ट यति नै। हाम्रो आजको सेगमेन्ट कस्तो लाग्यो हजुरहरूलाई त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। सँगसँगै हाम्रो लिभिङ विथ ICT को अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। टेक केयर, सी यू।